यति बेला हामीसँग औषधि तथा औषधिजन्य उपकरण सम्बन्धी जानकार सबिन श्रेष्ठ हुनुहुन्छ। रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। अहिले कोरोना भाइरस परीक्षण गर्ने विभिन्न विधिहरू प्रयोग भइरहेका छन्, जसमध्ये पिसिआर र आरडिटी प्रयोग भइसकेको छ। यसको विकल्पमा अर्को एन्टिजेन प्रविधि पनि छ भने चाहिँ नेपालमा प्रयोग त भएको छैन, यो कस्तो खालको प्रविधि हो, यसबारेमा जानकारी दिनुहोस् न। धन्यवाद। मुख्यतः अब कोरोना भाइरस भनेर जुन चाहिँ नि अब अहिले संसारभरि नै चाहिँ नि एउटा समस्याको हिसाबले चाहिँ अगाडि बढिरहेको छ एउटा रोग, यसको निराकरणलाई चाहिँ विभिन्न विधिहरू चाहिँ नि डेभलप भइरहेको छ। यसको पहिचानको लागि पनि विभिन्न विधिहरू आइसकेका छन् आइरहेका छन्। त्यसैमध्ये यहाँले भने जस्तै चाहिँ नि पिसिआर विधि एउटा आफ्नै किसिमको चाहिँ नि विधि हुँदै हो। हुन त अब पिसिआर विधि भनेको चाहिँ वास्तवमा यो भाइरसको लागि पत्ता लगाउने सबैभन्दा उत्कृष्ट विधि हुँदै हो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक चाहिँ नि अब आरडिटी भनेर चाहिँ पहिला एन्टिजेन किट मा पनि आएको थियो, एन्टिजेनको माध्यमबाट चाहिँ नि यो कोरोना भाइरसको पत्ता लगाउने भन्ने आरडिटी किटहरू पनि थिए। यद्यपि त्यो चाहिँ अहिले हाललाई नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ नि अहिले ब्यान गरिसकेको अवस्था छ, र त्यसको पनि अब केही गुण अवगुणहरू थिए, त्यसैलाई दृष्टिगत गरेर हुनुपर्छ नेपाल सरकारले हाललाई चाहिँ त्यसलाई चाहिँ रोकेको अवस्था छ। र अहिले चाहिँ नि तत्कालको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ नि मान्यता प्राप्त भन्ने हो भने चाहिँ नि पिसिआर विधि नै चाहिँ नेपालमा चलिरहेको छ। यद्यपि अब पिसिआरको कुरा गर्दाखेरि चाहिँ के छ भने, हुन त यो विधि आफैमा एकदम उत्कृष्ट विधि हो, यो कोरोनाको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ नि पत्ता लगाउनलाई पिसिआर आफैमा एकदम उत्कृष्ट विधि हो। यद्यपि के छ भने पिसिआरको पनि अलिकति केही कुराहरूमा चाहिँ नि समस्याहरू छन् नेपालको कन्टेक्स्टमा वास्तवमा भन्ने हो भने, यो उत्कृष्ट विधि हुँदाहुँदै पनि यसलाई चाहिँ नि भनौँ न अब एउटा गर्ने कार्य सम्पादन गर्ने विभिन्न चाहिँ नि क्षमताहरू आवश्यक हुने र विभिन्न सामग्रीहरू आवश्यक हुने भएको हुनाले यसमा चाहिँ अलिकति चाहिँ नि गाह्रै विधि छ यो। र अहिलेको अवस्थामा भन्ने हो भने नेपालमा चाहिँ नेपालभरि नै चाहिँ नि कोरोना सङ्क्रमितहरू भेटिरहेको अवस्थामा दिनको दिनको नै चाहिँ नि हजारौँको हिसाबले बढिरहेको अवस्थामा चाहिँ नि यो विधिले मात्रै चाहिँ अहिले पर्याप्त हुँदैन कि भन्ने खालको चाहिँ विज्ञहरूको माझमा पनि चाहिँ कुराहरू आइसकेको छ। र अघि भने जस्तै यो विज्ञ यो विधि आफैमा चाहिँ एकदमै राम्रो विधि हो, तर यसलाई चाहिँ नि कार्य सम्पादन गर्नलाई चाहिँ नि विभिन्न चरणबाट जानुपर्ने जुन चाहिँ गाह्रो कठिन छ, त्यसले गर्दाखेरि पनि चाहिँ नि यो विधिमा चाहिँ अलिकति चाहिँ यो विधिमा मात्रै भर परिराख्न चाहिँ अहिलेको अवस्था अलिकति चाहिँ गाह्रो छ। त्यो भएको हुनाले अहिले अर्को चाहिँ के भने यो कुरा चाहिँ नेपालको लागि मात्र लागु नभएर संसारभरि नै त्यो महसुस पनि गरिरहेको अवस्था छ। र त्यही भएर संसारभरिका अब भनौँ न विज्ञहरूले संसारभरिमा यसमा लागेर यसमा काम गरिरहेका अन्वेषकहरू भनौँ उहाँहरूले चाहिँ नि नयाँ विधि चाहिँ एउटा ल्याउनु भएको छ। यो नयाँ विधि भन्नाले यस्तो आजको हिजो आजै मात्र आएको विधि त होइन, यद्यपि यो चाहिँ नयाँ प्रविधिको चाहिँ नि एउटा चाहिँ नि विकास गरिरहेको छ। त्यो त्यसलाई चाहिँ नि के भन्छ भने एन्टिजेन किटको माध्यमबाट पनि यो चाहिँ गर्न मिल्छ है भनेर चाहिँ एन्टिजेन किटहरू चाहिँ बजारमा चाहिँ ल्याइसकेको अवस्था छ। र यो एन्टिजेन किट भनेको चाहिँ कस्तो हुन्छ भने, यो चाहिँ नि आफैमा चाहिँ वास्तवमा यहाँ पनि छ, यो एन्टिजेन किट चाहिँ नि यो पिसिआर जतिको एकदमै विश्वासिलो त हुँदैन। यद्यपि के भने पिसिआरमा हुने चाहिँ जुन चाहिँ भनौँ न अब एउटा चाहिँ नि एउटा फुल विभिन्न कारणले ह्यान्डलिङ्सको कारणले अथवा चाहिँ नि यसमा चाहिँ नि भनौँ न सही किसिमले चाहिँ नि यसलाई चाहिँ सम्पादन नगरेको हिसाबले सही किसिमले चाहिँ नगरेको हिसाबले चाहिँ नि जुन किसिमको इरर आउँछ त्यो इररको दाँजोमा चाहिँ यसबाट गर्दाखेरि बढी नै चाहिँ विश्वासिलो हुने अवस्था छ भनौँ। मतलब पिसिआर समग्रमा पिसिआर जतिकै विश्वासिलो नभए पनि पिसिआर गर्दाखेरि चाहिँ जुन किसिमले चाहिँ नि समस्याहरू आउन सक्छ, पिसिआर गर्दा जुन किसिमले चाहिँ मिस्टेक्सहरू आउन सक्छ, त्यो मिस्टेक्सहरूलाई दृष्टिगत गर्ने हो भने चाहिँ यसको विधि चाहिँ पिसिआर जतिकै अथवा पिसिआर भन्दा पनि उत्कृष्ट हुनसक्छ। किनभने यो आरडिटी जस्तै चाहिँ नि अब पहिला जस्तो ऊ पनि होइन भनौँ, एन्टिजेनले मात्रै पनि होइन, यो चाहिँ ऊ पहिला जस्तो एन्टिबडीले मात्रै चेक गर्ने पनि होइन, यसले एन्टिजेनमा चेक गर्छ, यसले चाहिँ सिधै चाहिँ मान्छेको नाकबाट त्यो चाहिँ स्वाब लिएर त्यसैबाट चाहिँ त्यसैमा किटाणुको एक्सट्र्याक्सन हेरेर चाहिँ यसले गर्ने भएको हुनाले यो चाहिँ डाइरेक्ट विधि पनि भयो, पिसिआर चाहिँ डाइरेक्ट विधि पनि भयो। त्यसबाहेक यसमा चाहिँ के भने यो एउटा किटमा हामीसँग चाहिँ अब छोटो समयमा चाहिँ निकाल्न सक्ने एकैजना मान्छेले एकैछिनमा अन द स्पटै गर्न सक्ने भएको हुनाले यसमा चाहिँ नि बिग्रिने क्षमता भनौँ ऊ के भने समस्या आउने ऊ पनि कम हुन्छ, ह्यान्डलेन्सको ऊहरू इररहरू आउने त्यो पनि धेरै कम हुन आउँछ। यही कारणले गर्दाखेरि यो चाहिँ अहिलेको सायद उत्कृष्ट विधि होला जस्तो हामीलाई लागिरहेछ र संसारभरि नै सबैले त्यही मानिरहेछ। र वास्तवमा भन्यो भने अब इभन अमेरिकाकै कुरा गर्ने हुने अमेरिकाले 4-5 दिन अगाडि नै मात्रै पनि एउटा चाहिँ नि उनीहरूले प्रेस रिलिजै गरेको थियो यो चाहिँ नि यो एन्टिजेन किटको माध्यमबाट उहाँहरूले चाहिँ नि उनीहरूले चाहिँ त्यो
कोरोना डायग्नोसिस गर्ने भन्ने खालको चाहिँ नि उहाँले चाहिँ पारै पासै गरेर एकदमै नोटिसै पनि निकालेछ. त्यसबाहेक चाहिँ नि अब अरू विकसित देशहरू जापान कोरिया यिनीहरूमा पनि यो एकदमै समय चाहिँ लागू भइसकेको छ भने हामीले नजिकबाट हेर्ने हो भने हाम्रो मित्र राष्ट्र चीन भारतमा पनि अहिले चाहिँ नि एकदमै अब त्यहाँ त धेरै बढिरहेको छ दिनको चाहिँ नि लाखौँको हिसाबले बढिरहेको अवस्था भएको हुनाले उहाँले पनि चाहिँ पूर्ण रूपमा चाहिँ यो विधिलाई चाहिँ अप्नाएर अहिले अगाडि बढिरहेको छ. पिसिआर पनि गरिरहेछ गर्नु त तर पिसिआर भन्दा यो धेरै कन्भिनियन्ट भएको हुनाले धेरै चाहिँ सजिलो सरल भएको हुनाले यो विधिलाई नै अगाडि बढाइरहेको छ. त्यो भएको हुनाले यसलाई चाहिँ नेपालमा पनि सायद यो विधिलाई लागू गर्दाखेरि राम्रै होला भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ. खास यो स्वाब सङ्कलन गरेको कति समयभित्रमा चाहिँ यसबाट नतिजा प्राप्त गर्न सकिन्छ? यो चाहिँ स्वाब सङ्कलन गरिसकेपछि स्वाब सङ्कलन त्यो अन द स्पटै हुन्छ सबै काम. यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ ल्याब जस्तो पिसिआरमा चाहिँ हाम्रा ल्याब सेटअप चाहिन्छ. ल्याब सेटअप भनेकै चाहिँ एउटा अलिकति चाहिँ धेरै कम्प्लेक्स कुरा छ तर यसमा चाहिँ त्यस्तो चाहिँदैन. यसमा चाहिँ अन द स्पट जहाँ चाहिँ भनौँ न शङ्कास्पद बिरामी भनौँ अथवा चाहिँ शङ्कास्पद व्यक्तिहरू छन् त्यही ठाउँमा गएर गर्न सकिन्छ. यसमा चाहिँ अब यो स्वाब कलेक्सन भन्ने यस्तो खालको हुन्छ, यसले चाहिँ नाकमा एकछिन चाहिँ 10-15 सेकेन्ड नाकमा राखेर यसमा चाहिँ त्यो नाकको स्वाब लिइसकेपछि त्यसलाई चाहिँ अब हामीले चाहिँ यो रिएजेन्टमा हालेर यसरी चाहिँ गरिसकेपछि 10-15 मिनटभित्रमै चाहिँ नि यसको चाहिँ रिजल्ट आइहाल्छ. त्यो स्वाबलाई गरेर अब यस्तो किटमा हाल्नुपर्छ. किटमा हालेर 5-7 मिनट बढीमा 15 मिनटमा चाहिँ यसले चाहिँ रिजल्ट देखाउँछ पोजिटिभ हो कि नेगेटिभ हो भन्ने. त्यो भएको हुनाले यो एकदमै छरितो विधि पनि हो र विश्वासिलो पनि छ. र त्यो बनाउने मुख्य कुरा चाहिँ के छ भने हुन त पर्सेन्टेजको हिसाब गरेरै कुरा गर्ने हो भने चाहिँ राम्रोसँग चाहिँ नि पूर्ण विधि पुऱ्याएर गरेको पिसिआर चाहिँ जहिले पनि उत्कृष्टै छ. तर नेपालमा अहिलेको अवस्था विधि पुऱ्याएर गर्न सक्ने धेरै कम सम्भावनाहरू छन् र धेरै गाह्रो पनि छ. त्यो कम्पेयर गर्ने हो भने चाहिँ यसमा चाहिँ नि तपाईँको चाहिँ विधि नपुग्ने अथवा चाहिँ कुनै पनि किसिमको त्रुटि हुने सम्भावना धेरै कम भएको हुनाले यो विधि चाहिँ अहिलेको लागि उपयुक्त देखिन्छ. यसको कस्ट कस्तो पर्छ? पिसिआर भन्दा यो सस्तो पर्छ कि महँगो पर्छ? यो पक्कै पनि पिसिआर भन्दा यो सस्तो नै पर्छ. अघि भने जस्तै पिसिआर भनेको त एउटा चाहिँ पुरै ल्याबमा गर्ने एउटा एकदमै बृहत किसिमको चाहिँ त्यो ऊ हो विधि हो. त्यो धेरै राम्रो विधि हो तर त्यसलाई चाहिँ धेरै सामग्रीहरू पनि धेरै चाहिन्छ. र पिसिआर भनेको फेरि भन्दा पिसिआर मात्रै होइन, हामीले पिसिआर मात्रै भन्छौँ तर पिसिआर गर्न अगाडि पनि अन्य चरणहरू पनि धेरै छन्. पहिला सुरुमा त अब हामीले चाहिँ त्यो स्वाब सङ्कलन गर्न पऱ्यो. स्वाबलाई लिएर आइसकेपछि त्यसलाई चाहिँ आरएनए एक्सट्र्याक्सन भन्ने एउटा छ फेरि, त्यो पनि पिसिआर जतिकै महत्त्वपूर्ण विधि छ. त्यसको लागि पनि चाहिँ अलग्गै किट, अलग्गै रिएजेन्ट, अलग्गै मेसिन, कतिपय अवस्थामा त्यो म्यानुअल पनि गर्न सकिन्छ, गर्नेहरूले म्यानुअल पनि गर्छन् तर अलग्गै मेसिन चाहिन्छ. तर त्यो गरिसकेपछि मात्र पिसिआरमा गर्ने हो. भनेपछि चाहिँ नि त्यो विधि चाहिँ धेरै चाहिँ नि लामो विधि छ. धेरै प्रोटोकलहरू धेरै लामो प्रोटोकल भएको हुनाले पनि पिसिआर भन्दा यो धेरै सस्तो नै पर्छ. यो वास्तवमा पिसिआरको चाहिँ आधा जस्तो प्राइसमा चाहिँ यो गर्न सक्ने अवस्था छ यो. हजुर, यसको विश्वसनीयता दर कस्तो छ? विश्वसनीयता दरको हिसाब गर्ने हो भने चाहिँ अब यो कम्पनी भनौँ न यो उत्पादकहरूले उ गर्ने अनुसार चाहिँ उनीहरूले 95% भन्दा चाहिँ नि बढीको चाहिँ यिनीहरूले दाबी गरिरहेका हुन्छन्. त्यो चाहिँ त्यस्तै हुन्छ. त्यस्तै अब पिसिआरको पनि कति अब 95-95 कति हुन्छ होला, यस्तै यस्तै हुन्छ. तर त्यो विश्वसनीयता भन्दा पनि अघि मैले भने जस्तै कसो भने त्यो विधिमा विधि सम्पादन गर्दाखेरि आउने चाहिँ नि फुल भनेको मतलब के भने अब त्यो समस्याले गर्दाखेरि बिग्रिने सम्भावना पिसिआरमा बढी हुनसक्छ, यसमा चाहिँ त्यो धेरै कम हुन्छ. त्यो कारणले यसको चाहिँ विश्वसनीयता मेरो विचारमा राम्रै हुन्छ. हजुर, जस्तो अहिले नेपालमा कोरोना भाइरस सङ्क्रमणको दर झन्झन बढिरहेको छ, यस्तो अवस्थामा यसको प्रयोगको उपयोगिता कस्तो छ? वास्तवमा अहिले जुन हिसाबले मासमा चाहिँ गइरहेको छ हाम्रो यो चाहिँ नि समस्या, वास्तवमा भने एकदमैसँग समाजमा पुरै रूपमा चाहिँ फैलिसकेको छ, भित्रभित्र पुगिसकेको छ. र अब हामीसँग भएको चाहिँ 3 करोड चान्चुन जनसङ्ख्या छ. 3 करोड जनसङ्ख्यामा कुन ठाउँमा कसलाई के कसो भइरहेछ भन्ने कुरा हामीलाई जानकारी राख्न नसक्ने अवस्था भइसकेको छ. त्यो अवस्थामा चाहिँ अहिले मासमा चाहिँ हामीले चाहिँ यो टेस्ट गर्नुपर्ने अवस्था आइसकेको छ. र मासमा गर्ने हो भने चाहिँ भनौँ न अब नेपालको जस्तो अहिलेको भौगोलिक अवस्था, अहिलेको हाम्रो जस्तो चाहिँ भनौँ न अब सुविधाहरूको उमा चाहिँ नि पिसिआरले मात्र गर्न चाहिँ सम्भव देख्दिनँ. त्यो भएको हुनाले यो अन द स्पट गएर यसमा चाहिँ अब मान्छेलाई चाहिँ ठाउँ गाउँ ठाउँमै पुऱ्याएर चाहिँ नि अन द स्पटै टेस्ट गर्ने विधिमा जानुपर्नेछ. र त्यसको लागि मेरो विचारमा यो नै सबैभन्दा चाहिँ उपयुक्त विधि होला जस्तो लाग्छ. यो विधिबाट परीक्षण गर्नको लागि चाहिँ जनशक्ति कति लाग्छ? मुख्य चाहिँ नि यसमा फाइदा भनेको जनशक्ति नै हो. अब पिसिआर भन्ने बित्तिकै यो चाहिँ पुरै ल्याबमा गर्नुपर्ने र एकदमै दक्ष जनशक्ति चाहिने त्यो विधि हो. त्यसमा चाहिँ अब एकजना मात्रै होइन, त्यसमा चाहिँ एउटा टिमै चाहिँ दक्ष टिम चाहिन्छ. त्यसबाहेक ल्याब सेटअप भनेको अघि भने जस्तै अहिलेको हिसाबले सबैभन्दा कममा ल्याब सेटअप गर्दाखेरि पनि 70-80 लाख रुपियाँ खर्च हुन्छ. त्यो आफ्नो ठाउँमा छँदैछ र यद्यपि नेपालमा चाहिँ अब धेरै ल्याब त सेटअप भइसकेको छ. तर चाहिँ के भने त्यो काम चाहिँ के भने ल्याबमै मात्रै हुने भयो भनेको सीमित रहने भयो.
काहीँबाट स्वाप सङ्कलन गऱ्यो भने पनि त्यो ल्याबमै ल्याब ल्याइपुर्याउनु पर्ने अवस्था भयो भने अब यो चाहिँ गाउँठाउँमै गएर गर्नु पर् भएको हुनाले चाहिँ नि जुन ठाउँमा समस्या छ जुन ठाउँमा चाहिँ गर्नु पऱ्यो त्यहीँ पुगेर गर्नुपर्ने भएको हुनाले चाहिँ धेरै सजिलो छ र त्योभन्दा मुख्य कुरा चाहिँ के भने यसमा दक्ष जनशक्ति पनि धेरै चाहिँदैन मुख्य कुरा चाहिँ कस्तो भने यो एकजना मान्छेले नै ह्यान्डल गर्न सक्छ यो पुरा चाहिँ स्वाप सङ्कलनदेखि लिएर पिसिआर किटसम्मको काम एकजना मान्छेले ह्यान्डल गर्न सक्छ त्यो एकजना दक्ष व्यक्ति भयो भने जसले नयाँ स्वाप सङ्कलन गर्न सक्छ र जसले चाहिँ ल्याबको अलिकति आइडिया छ उसले नै गर्न सक्ने भएको एकैजनाले पनि दिनमा चाहिँ सयौँजनालाई चाहिँ टेस्ट गर्न सक्छ त्यो भएर जनशक्ति पनि यसमा चाहिँ धेरै कम लाग्छ र नेपालको अहिलेको अवस्थामा भनौँ न अब जनशक्ति पनि भनौँ न हामीसँग अब त्यो धेरै जनशक्ति पनि नभइरहेको अवस्थामा यो चाहिँ सायद चाहिँ लाभदायकै हुन्छ होला जस्तो तपाईँले अमेरिका भारत कोरिया जापान लगायतका देशहरूमा पनि यो यसको प्रयोग भएको बताउनु भयो नेपालमा यो पिसिआरको विकल्पको रूपमा स्थापित हुन सक्ने सम्भावना देख्नुहुन्छ यसलाई अब यस्तो हो खास चाहिँ नि अब योले पनि चाहिँ नि हामीले चाहिँ नि कोरोना परीक्षण गर्नलाई कुनै समस्या छँदै छैन यसले यसको विश्वासनीयता पनि कुनै चाहिँ नि ऊ भएन दुविधा रहेन अब यद्यपि चाहिँ कस्तो भने अब सरकारले यदि चाहिँ नि यसलाई अलिकति कन्ट्रोलमा लाने हो भने चाहिँ नि यस्तो हुनसक्छ सबै मासमा चाहिँ यसले चाहिँ हामीले परीक्षण गर्यो त्यसपछि त्यसमा पोजिटिभ आएकोहरूलाई पुनः पिसिआर गराउन चाहिँ सकिन्छ त्यो गर्दाखेरि हाम्रो चाहिँ धेरै सानो ऊ चाहिँ सानो हुने भयो हाम्रो परीक्षण गर्न पनि संख्या चाहिँ धेरै सानो हुने भयो त्यसरी पनि गराउँछ यद्यपि चाहिँ यसको ऊ विश्वसनीयता त आफ्नोमा राम्रै छ इन्डियाले त पूर्ण रूपमा यसैमै गरिरहेछ तर अब हामीले त्यही गर्नुपर्छ भन्न पनि नभन्दा पनि हुन्छ भनौँ न त्यो भन्न नगर्दा पनि हुन्छ यदि अब यसबाट पोजिटिभ आयो पोजिटिभ आएकोलाई मात्र चाहिँ पिसिआर लाने गरेर गर्दा पनि हुन्छ अथवा चाहिँ यसैलाई नै चाहिँ नि मान्यता दिएर जाँदाखेरि पनि समस्या छैन अब यसैमा बरु चाहिँ नि किटको चाहिँ नि गुणस्तरलाई चाहिँ सरकारले अलिकति मापदण्ड दिएर इन्टरनेसनल प्यारामिटर्सहरू चाहिँ मिट भएको डब्ल्युएचओ स्ट्यान्डर्ड भएको सिई अथवा चाहिँ एफडिएको चाहिँ पाएको मार्क पाएकोहरूलाई मात्र गर्न दिने गर्ने हो भने चाहिँ मेरो विचारले यसैलाई मात्र दिँदाखेरि पनि पुग्छ होइन भने सरकारलाई चाहिँ अलिकति त्यसमा चाहिँ सरकारलाई अथवा चाहिँ कसैलाई पनि त्यसमा अलिकति उ छ भने जसलाई पोजिटिभ आउँछ उहाँलाई चाहिँ म्यान्डेटरी रूपमा पिसिआर गराउने गरेर गर्दाखेरि पनि हाम्रो लागि चाहिँ धेरै सजिलो हुन्छ त्यसमा चाहिँ नि धेरै मासमा चाहिँ हामीले चाहिँ परीक्षण गराउन सकिन्छ यो एन्टिजेन प्रविधि योबाट कोरोना परीक्षण गर्ने बारे जनस्वास्थ्यविदहरूले चाहिँ कस्तो धारणा राख्ने गर्छन् जस्तो तपाईँको विभिन्न प्रकारका जनस्वास्थ्यविदहरूसँग भेटघाट पनि हुने गर्छ उहाँहरूको चाहिँ यसप्रतिको धारणा के छ एकदमै राम्रो कुरा हो यो तपाईँले उपयुक्त कुरा सोध्नुभयो वास्तवमा कस्तो छ भने नेपालमा चाहिँ एउटा कस्तो छ भने सडकबाट चाहिँ नि कुरा उठाइदिने र त्यसको चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि भनौँ न साइन्सले के भन्छ भन्ने कुरा नतिरिकन नहेरिकन चाहिँ निर्णय गर्ने ऊ पनि छ हाम्रो बानीहरू पनि छन् र वास्तवमा अब यो रोगलाई चाहिँ त्यसरी लानु भएन यो जुन चाहिँ महामारीको रोग फैलिरहेको छ त्यसमा चाहिँ नि बाहिरबाट प्रेसर आयो भन्नेमा त्यसको प्रेसरमा जानुपर्ने अथवा चाहिँ कसैले भन्यो भन्नेमा चाहिँ त्यसैको उमा जानुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन वास्तवमा यो सबै चाहिँ कसैले अनुसन्धान र अन्वेषणबाट आएको चिज हो यो विज्ञानबाट आएको कुरा हो त्यो भएको हुनाले यसलाई चाहिँ विज्ञहरूसँग परामर्श लिएर अगाडि बढ्न बढ्दा राम्रो हुन्छ हुन त नेपाल सरकारले अहिले विज्ञहरूको एउटा समूह पनि बनाइसकेको अवस्था छ र उहाँहरूले त्यसो अनुसार गरि पनि रहनु भएको छ मलाई जहाँसम्म लाग्छ धेरै जस्तो विज्ञहरू जसले चाहिँ कोरोनाको चाहिँ राम्रो स्टडी गरिरहनु भएको छ अथवा कोरोनामै चाहिँ उहाँहरूले चाहिँ नि काम गरिरहनु भएको छ उहाँहरूले सबैले जस्तो चाहिँ नि यो एन्टिजेन किटलाई चाहिँ सकारात्मक रूपमै लिनुभएको जस्तो मलाई लाग्छ अब विगतमा हामीले टिभीहरूमा इन्टरभ्यू पनि हेरेका थियौँ अब हाम्रो अहिले तत्काल भन्यो भने भाइरोलोजिस्ट हाम्रो चाहिँ समीरमणि दीक्षित हुनुहुन्थ्यो उहाँले पनि चाहिँ नि यसलाई चाहिँ नि गर्नैपर्छ भन्ने किसिमले लानुभएको थियो त्यस्तै विज्ञहरूको राम्रो राय सल्लाह सुझाव लिएर जाँदाखेरि मेरो विचारमा पोजिटिभै हुन्छ र धेरै विज्ञहरूले यसलाई चाहिँ पोजिटिभ नै लिनुभएको मैले अनुभव छ यो विश्व बजारमा यो किटको उपलब्धता कस्तो छ सहज रूपमा पाउन सक्ने अवस्था छ कि छैन पाइन्छ एकदमै राम्रोसँग अहिले चाहिँ कस्तो छ भने सबैले चाहिँ यो अब इमर्जेन्सी भएको हुनाले सबैले अरू उत्पादन बन्द गरेर पनि अरू अरू किटहरू अरू रिएजेन्टहरू बन्द गरेर पनि चाहिँ यसैको उत्पादनमा चाहिँ लागेको अवस्था छ वास्तवमा अहिले उपलब्धता चाहिँ धेरै नै अहिले सहज छ कुनै पनि चाहिँ नि देशमा भनौँ न अब पहिलादेखि रिएजेन्टहरूको उत्पादन गर्ने कम्पनीहरूले गरिरहेको छ जस्तै गरेर अब कोरियामा यसको उत्पादन धेरै राम्रो छ त्यसै गरेर चाहिँ चाइनामा त भन्नै परेन धेरै नै गरिरहेछन् अमेरिकाबाट पनि आइरहेछ युरोपतिरबाट पनि आइरहेछ छ यसको चाहिँ नि अहिले चाहिँ नि उपलब्धता राम्रैसँग भइसकेको छ विश्वमा यसको बिक्री पनि राम्रैसँग भइरहेछ प्र्याक्टिस पनि राम्रै भइरहेछ यसको यो एन्टिजेन किट चाहिँ कस्तो प्रकारको हुन्छ जसमा के सामग्रीहरू हुन्छ यो एकपटक देखाइदिएको यसमा चाहिँ के हुन्छ भने एउटा मुख्य त यसको चाहिँ एउटा किटै हो
यो किट हो मेन डिसिजन गर्ने चाहिँ यसैले हो यो यसमा चाहिँ नि भनौँ न पहिल्यै चाहिँ यसमा केमिकलहरू र यसमा आवश्यक पर्ने चिजहरू चाहिँ यहाँभित्र राखेर उनीहरूले चाहिँ सिल गरेर यसलाई चाहिँ यस्तो फोइल प्याकमा चाहिँ नि गरेर ल्याएको हुन्छ टाइट यो भर्खर मैले यहाँ खोलेँ यसरी चाहिँ एकदमैसँग चाहिँ नि बाहिरी उसले चाहिँ नि प्रभाव नपर्ने गरी प्याकिङ गरेर ल्याएको हुन्छ यो चाहिँ मेन किट भयो अब यसको साथसाथै चाहिँ के हुन्छ भने यो स्वाब सङ्कलन गर्ने एउटा चिज हुन्छ यो स्वाब ऊ हो यसले चाहिँ स्वाब सङ्कलन गर्ने अनि यो स्वाब सङ्कलन गरिसकेपछि त्यो स्वाबलाई चाहिँ यो भाँडोमा हालेर चाहिँ नि यो रिएजेन्ट हुन्छ यो रिएजेन्ट भने चाहिँ यो निस्केको स्वाबलाई चाहिँ त्यसले उ गर्ने हो त्यो रिएजेन्टको छ ठोपा जति यो हालेर यसलाई हल्लाएर अनि त्यसपछि चाहिँ नि यसलाई चाहिँ नि यसमा चाहिँ नि हाल्ने एकदम सिम्पल विधि छ वास्तवमा चाहिँ यसमा धेरै कुराहरू लाग्दैन यसमा एकदमै यो दुई तिन ठोक यो हातैमा चाहिँ नि अट्ने चिजहरूले नै चाहिँ यो टेस्ट पूर्ण हुन्छ खासै चाहिँ धेरै चिजहरू लाग्दैन एकदमै सरल विधि छ यो अहिले यो किटको नेपालमा उपलब्धता चाहिँ कस्तो छ उपलब्धता त छ अब बिस्तारै चाहिँ नि सबैले ल्याउन थालिसकेका छन् बिस्तारै चाहिँ नि अब सरकारले पनि सायद चाहिँ नि यसलाई निर्णय पनि यसको नीतिगत हिसाबले निर्णय पनि चाहेको हुन्छ होला उपलब्ध बजारमा भइसकेको छ अहिले